नमस्ते सबैजनालाई पिसफुल राइडरबाट अहिले हामी चाहिँ गिधानचौर आइपुगेका छौँ। गिधानचौरमा चाहिँ यहाँ वरिपरि पहाडै पहाड आनन्दको यहाँ दिदीबहिनीहरू पनि खाना पकाउँ नमुना गिधानचौरको नमुना बस्ती होइन। अनि यहाँ चाहिँ कतिवटा घर छ? 62वटा घर छ। त्यहाँ मान्छेहरू कतिजना बसेर त्यहाँ भेट्न मिल्छ? कोही मान्छेहरू हुनुहुन्छ बसिरहेको हो? ए उहाँ चाहिँ अध्यक्ष हो? ल ठिक छ, खाना आउँछ ल। खाना खाइदिने नि। यो चाहिँ गिधानचौर है। यहाँ यो नाम पहिले यो त झन् अध्यक्ष सर व्यस्त हुनुहुन्छ जस्तो छ। कति राम्रो घरहरू बनाएको रहेछ यहाँ चाहिँ। ल हामीहरू गिधानचौर आइपुग्यो है। यहाँ बस्ती सर नमस्ते। नमस्कार हजुर। अहिले हामी चाहिँ कहाँ छौँ? अहिले हामी सिन्धुपाल्चोक मेलम्ची नगरपालिका वार्ड नम्बर 12 हजुर नामदोलिङ एकीकृत बस्तीभित्र छौँ। हजुर। अनि हल्का यो नमुना बस्ती कसरी भयो, के भयो, हल्का केही भनिदिन सक्नुहुन्छ हजुरले? नमुना बस्तीको स्टार्टिङ चाहिँ म कर्मश्री लामा यो बस्तीको अध्यक्ष हो। ए यहाँको अध्यक्ष हुनुहुन्छ? आहा कति राम्रो। खासमा हामीले यहाँ हिजो भूकम्प 72 वैशाख 12मा भूकम्प गइसके पछाडि यहाँको जनजीवनमा जति खासै क्षति भएन। अरू धनजनको चाहिँ व्यापक मात्रामा क्षति भयो। भौतिक रूपमा पनि त्यतिकै घरहरू भत्कियो र त्यस पछाडि मान्छेहरू चाहिँ के गर्ने, कसो गर्ने, कसरी चाहिँ आफ्नो चाहिँ सुरक्षित आवासको चाहिँ निर्माण गर्ने भन्ने कुरामा भौतारी राख्दाखेरि चाहिँ यो सँगै चाहिँ यहाँ धर्म सुन्तलीले पनि एउटा बस्ती विस्तार गर्यो। त्यसैको केही प्रभावहरू चाहिँ हामी बिचमा पनि परेर चाहिँ हामीले यहाँको चाहिँ यहाँ पुरानै बस्ती भएको ठाउँ हो। सबैले चाहिँ हिजो आफ्नो चाहिँ जग जिल्लालाई चाहिँ अन्यत्र सारेर अस्थायी टहर बनाएर चाहिँ यो ठाउँ चाहिँ हामीले बस्ती बनाउने भन्ने एउटा मोटामोटी चाहिँ सल्लाहमा पुगिसके पछाडि चाहिँ कसरी बनाउने, बस्ती त बनाउने, बनाउँदै गर्दै कसरी बनाउने भन्ने कुराहरू चाहिँ हामी केही बृहत खालको छलफलहरू पनि गऱ्यौँ। त्यो छलफलको क्रममा चाहिँ अब सके हामीले स्पोन्सर खोज्ने, डोनरहरू खोज्ने, सकेन भने हामी आफै चाहिँ अब जे जसरी हुन्छ एउटा खालको चाहिँ नमुना र अलिक सफा खालको राम्रो खालको सुरक्षित खालको आवास बनाउने भन्ने लागिसके पछाडि चाहिँ त्यो लाग्दै गर्ने क्रममा हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग चाहिँ जोड्यौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यस्तै चाहिँ एकीकृत बस्तीको अवधारणा बोकेर चाहिँ चौधरी फाउन्डेसन घुमिराख्नु भएको रहेछ। उहाँहरूसँग हामी टच भयौँ, उहाँहरूसँग सम्पर्क गयौँ र सम्पर्क गरिसके पछाडि चाहिँ उहाँहरूले चाहिँ केही निश्चित घरहरू मात्र 30-35वटा घरहरू मात्र बनाउने भन्ने टार्गेटमा उहाँहरू हामी प्रारम्भिक मिटिङहरू रह्यौँ। यहाँको आवश्यकता थियो 60-65वटा घरको आवश्यकता थियो। सबैजना छुटेर बस्न नसक्ने, जो हिजो यहीँ बसिराखेको थियो सबैजना एकै ठाउँ बस्नुपर्ने भन्ने कुरा भइसके पछाडि चाहिँ उहाँहरूसँग चाहिँ केही कुराकानी गर्दै गर्ने क्रममा चाहिँ हामीले यो बस्ती बनाउनको लागि, बस्तीलाई चाहिँ यहाँसम्म पुर्याउनको लागि चाहिँ सफल रह्यो भन्ने लाग्छ। ए जस्तो अब नेपालमा त अब तपाईँ अध्यक्ष नै भइहाल्नुभयो होइन? अब धेरै समस्याहरू आउँछन्। कस्तो समस्याबाट कति भयो अनि समस्यालाई कसरी समाधान गर्नु केही भन्न मिल्छ? समस्याहरू त अब यो जगजिलै नरहेको ठाउँमा यो सम्मको चाहिँ संरचनाहरू खडा गर्ने भन्ने कुराहरू चाहिँ नट जोक थिएन होइन, एकदम च्यालेन्ज नै थियो। त्यो च्यालेन्जलाई हामीले बिस्तारै चाहिँ कटाउँदै पहिल्याउँदै मेन कुरा त हाम्रो आफ्नै चाहिँ अब युनिटी हो। हामी आफैमा एकता थियो र हामी आफैमा चाहिँ गर्नुपर्छ भन्ने तदारुकता एउटा जोस जागर हामी जसरी भए पनि चाहिँ हाम्रो आवासलाई सुरक्षित बनाउनुपर्छ र व्यवस्थित बनाउनुपर्छ भन्ने लागिसके पछाडि चाहिँ मान्छेमा कुनै पनि खालको चाहिँ अब स्वार्थहरू नबोकिकन चाहिँ विशुद्ध यो बस्तीलाई सुन्दर कसरी बनाउन सकिन्छ र यो बस्तीभित्रको चाहिँ अब संरचनालाई कसरी खडा गर्न सकिन्छ भन्ने भइसके पछाडि चाहिँ सबैको आफ्नो चाहिँ तन मन र सबै कुरा चाहिँ संकेन्द्रित भइसके पछाडि चाहिँ यहाँसम्म आउन सक्यौँ। अब च्यालेन्जको कुराहरू त अब पुनर्निर्माणसँग नीतिगत कुराहरूको केही समस्याहरू थियो र अझै पनि चाहिँ पुनर्निर्माणले त्यतिखेर तत्कालीन हिसाबमा चाहिँ जग्गा व्यवस्थापनको केही समस्याहरू चाहिँ नीतिगत रूपमा चाहिँ प्रष्टाउन नसक्दाखेरि चाहिँ हामीले चाहिँ जग्गा व्यवस्थापनमा इन्डिभिजुअल खर्च गर्नुपर्दाखेरि लगभग अहिले एउटा घरलाई चाहिँ 3-4 लाख रुपियाँसम्म चाहिँ खर्च गर्नुपर्ने अवस्थाहरू। प्रत्येक घरबाट पनि पैसा उठाइरहेको छ?
अब यहाँ हाम्रो खास भएको चाहिँ हिजो पुनर्निर्माण प्राधिकरणबाट भूकम्प पीडितलाई दिएको अनुदान स्वरूपको 3 लाख रुपियाँ र चौधरी फाउन्डेसनबाट अमाउन्टको हिसाबले लगभग 8-9 को रेसियोमा पऱ्यो होला र व्यक्ति आफैको पनि चाहिँ 4-5 लाख रुपियाँ त यो फिनिसिङ लाइनसम्म आउँदाखेरि चाहिँ व्यक्ति आफैको पनि खर्च भएको छ। अनि जस्तो सरकारबाट चाहिँ खुसी नै हुनुहुन्छ? सरकारबाट आएको 3 लाख रुपियाँले पनि हामीले बस्तीभित्रै घर बनाउन र भवन बनाउनलाई होइन प्रयोग गरेका छौँ। कतिवटा जति घर छ टोटल चाहिँ? टोटल 62वटा घर छ होइन? अनि यो चाहिँ सरकारले बनाइदियो कि चौधरी फाउन्डेसनले बनाइदियो कि पुनर्निर्माणले बनाइदियो? त्रिपक्षीय खालको चाहिँ उसमा छ, नेपाल सरकार पनि छ, चौधरी फाउन्डेसन पनि छ र लाभग्राही जो भूकम्प पीडित जो घरवाला हो त्यो घरवालाहरू आफै पनि हुनुहुन्छ। अनि सबै घरमा मान्छेहरू बस्नु भएको छ? सबै घरमा लगभग बसिएको छ। एकाध घरहरू चाहिँ अन्यत्र चाहिँ आफ्नो हिजोको वासस्थान अन्यत्र भएको कारणले गर्दाखेरि चाहिँ यो भित्र बसिरहनु भएको छैन, नत्र भने लगभग सबै घरहरूमा मान्छे सरिसकेको अवस्था छ। सरिसकेको छ होइन? अनि हामीले रुमहरू यसो हेर्न मिल्छ कस्तो रहेछ? ल हेरौँ न है। हामी चाहिँ यो घर हेर्दैछौँ है, यो घरभित्र चाहिँ कस्तो कस्तो बनाइराख्नु भएको छ अनि के छ यहाँ चाहिँ हेरौँ न। ल यति राम्रो छ है, म जुत्दैसित छिरेँ है। हुन्छ त्यही यो चाहिँ बाहिरै किचन रहेछ होइन? अनि यो चाहिँ बेडरुम? दुईवटा बेडरुम एउटा किचन जस्तो, यस्तो बाहिर चाहिँ किचन। यो खोल्न मिल्छ है? ल कति राम्रो बेडरुम रहेछ, डबल बेडरुम होइन? झ्याल चारैतिर। ल धन्यवाद। हजुर यहीँ बस्नुहुन्छ? हजुर घर हो यो चाहिँ? जे कुछ खुसी हुनुहुन्छ? ल धन्यवाद। ल चट्ट पछाडि साइडमा करेसा बारी पनि रहेछ अनि खुर्सानीहरू पनि लाउनु भएको छ, टमाटर छ, सिमी छ, प्याज, धनियाँ, लसुन, धनियाँ मजाले यहाँबाट कति घरहरू देखिन्छ। अब म अरू चाहिँ मजाले उता टोइलेट पनि यहाँ, टक्क टोइलेट पनि यहाँ रहेछ बाहिरै। अनि यो चाहिँ अर्को घर भयो, अर्को घरको पनि ठ्याक्क त्यो रहेछ। यहाँ चाहिँ मजाले यहाँ पनि लसुन, प्याज, धनियाँ लाउनु भएको छ होइन? कति कट्ठाको उसमा छ कि कति आना पर्छ जग्गा चाहिँ? आना अराउन्ड 6-5.5 आनामा बनेको छ। 5.5 प्रत्येक जस्तो मैले त पछाडि पनि देखेँ टोइलेट पनि रहेछ। सबैतिर खाली छ। चारैतिर खाली छ। हजुर एउटा घडेरी भनेको लगभग 5.5-6 आनाको। सबैलाई चाहिँ त्यही 5.5 आनाको। टोटल चाहिँ कति रोपनी जग्गा? टोटल यहाँ 46-47 रोपनी छ। 46-47 रोपनीभित्र चाहिँ 62वटा घर बनेको छ। अनि त्यसलाई चाहिँ सामुदायिक भवनको लागि ठाउँहरू, सामुदायिक ऊ पनि जस्तो अब भोलि बिहा वर्तमानको लागि पनि त्यस्तो हलहरू छ। हाम्रो गुम्बा हो। यो माथि चाहिँ यो चाहिँ गुम्बा होइन? माथिल्लो फ्लोरमा चाहिँ मन्दिर हुन्छ, तल्लो फ्लोरमा चाहिँ यो सामुदायिक कार्यक्रमहरू गर्ने कुराहरू चाहिँ भन्छ। यहाँ चाहिँ सबै तामाङ बस्ती हो कि के बस्ती? सबै तामाङ बस्ती हो। यसमा चाहिँ जस्तो कतिपय ठाउँमा चाहिँ बस्ती यस्तो बसाल्ने बेला चाहिँ अब कास्ट सिस्टम छ नि हाम्रो चाहिँ, त्यस्तो समस्या त छैन? त्यस्तो छैन, सबैजना मिलेरै बस्नु भएको छ होइन? सबैको रगत रातो हुन्छ कि होइन? रगत रातो हुन्छ। सोचमा पनि त्यति खासै फरक छैन फेरि। यहाँ चाहिँ सोचमा पनि चाहिँ अब यहीँको समुदाय या हिजोदेखि नै चाहिँ एउटै दाजुभाइ सोसरामै बाँचिराखेको थियो। हजुर। त्यसो हुँदाखेरि खासै धेरै चाहिँ अब यो जातित्वको कुराहरू, धर्मको कुराहरू, सांस्कृतिक कुराहरूमा त्यस्तो विभेद छैन। यहाँ छैन होइन? त्यो असाध्यै राम्रो नि, किनभने हामीलाई त्यस्तो चाहिन्छ नि। बाबु पनि यहीँ बस्ने हो? ल लाज माने। बाबु तिम्रो नाम के हो? यहाँ चाहिँ स्कुल कति नजिक छ? कति क्लाससम्म छ? यहाँ 10 क्लाससम्म। 10 क्लाससम्म छ। यहाँबाट स्कुल जान पनि सजिलो भयो होइन? यहाँबाट चाहिँ चट्ट पछाडि साइडमा छ। यो कुन हिमाल हो सर? यहाँबाट चाहिँ मजाले हिउँ पनि हिमाल पनि देखिन्छ। अनि यहाँ चाहिँ जस्तो कोही मान्छेहरू बस्न आउन चाह्यो भनेपछि चाहिँ बस्नको लागि त्यस्तो केही उहरू होमस्टे टाइपको पनि छैन? टार्गेट बजेट थियो, अनि यो माथि विस्तार गरेपछि मात्रै गर्ने भन्ने कुरा छ। निश्चित ठाउँ भएको कारणले गर्दाखेरि त्यहाँसम्म अलि
पुग्न सकिरहेको छ। ए किनभनेपछि यस्तो ठाउँमा त मान्छेहरू पनि बस्ने यसो रमाइलो यो बस्तीहरूसित बसेर गफसफ गर्ने पनि चाहना हुन्छ नि धेरै मान्छेहरूको होइन। अनि त्यस्तो बेला चाहिँ होमस्टे भइदियो भने कोही मान्छेहरू आएर बस्नको लागि पनि सजिलो होस् न होइन। अब उखुहरू पनि लगाइरहेको रहेछ होइन। ए यहाँ चाहिँ भित्र के को मूर्ति बन्दैछ यहाँभित्र? यो भित्रको मूर्ति भनेको चाहिँ अब बुद्धिस्टहरूको चाहिँ आफ्नो पूजा गर्ने ठाउँ हो। ए भन्नाले 1 2 3 4 चारवटा रहेछ बुद्धको डिफ्रेन्ट छुट्टा छुट्टै उहरू छुट्टै छुट्टै हुन्छ। ए त्यही सिन्धुपाल्चोकै माथि हेर्नु साइडको भाइहरू हुनुहुन्थ्यो, हजुर उहाँहरूले चाहिँ बनाउनु हुन्थ्यो। अरू यो पछाडिको ब्याक साइडको चाहिँ यहीँको भाइहरूले गर्छ। ए कति राम्रो होइन। अब आज यो चाहिँ अब फेरि कोही उसबाट उद्घाटन गर्न पर्ने होला होइन। फिनिसिङै भएको छैन। ए प्रारम्भिक चरणमा मात्रै बनाएर चाहिँ त्यसलाई अलि टाइट हुन दिइरहेछ। हजुर टाइम पनि उहाँहरूले टाइम दिनु नचाहेको कारणले चाहिँ अलिकति होल्ड भइरहेछ। ए यो चाहिँ 62वटा घर भएको होइन सर? यो चाहिँ चौधरी फाउन्डेसन र नेपाल सरकार यहाँको चाहिँ लाभराईहरू आफैले चाहिँ मिलेर बनाएको बस्ती। हजुर यो लगभग अब अन्तिम चरणमा छ। केही मान्छेको चाहिँ आर्थिक अभावको कारणले गर्दाखेरि रोकिने कुराहरू यथावधि समस्याहरू बनेको छ। लगभग हामीले यो भवनको काम जग्गाको कामभन्दा बाहेक हजुर भवनको कामहरू चाहिँ लगभग सबै सकिसक्यो। ए अनि हजुर घर चाहिँ यहीँ हो? हजुर। अनि हजुरको चाहिँ घर नम्बर कति नम्बर बाई राखेको छ कि कसरी छ? मेरो घर नम्बर चाहिँ 62 घर छ। 62मा चाहिँ मेरो लास्ट नम्बर चाहिँ मेरो आफ्नो घर हो। ए 62 नम्बर चाहिँ हजुरको। अनि यहाँ चाहिँ जस्तो अध्यक्ष उपाध्यक्ष यो जुन चाहिँ कमिटी गठन गरिन्छ नि कसरी गरिन्छ? सबैको सल्लाहमै। ए सल्लाह यहाँको लिडरसिप कसले गर्ने, कसरी समन्वय गर्न सकिन्छ, हजुर अब टाइम कसले म्यानेज गर्न सकिन्छ भन्ने विविध कोर्नरहरूबाट चाहिँ हजुर सल्लाह गर्ने चाहिँ लिएको थियो। ए अनि जस्तो हजुर अध्यक्ष भएको चाहिँ कति भयो? त्यो 72 पछाडि हामी 73मा सुरु गरेको हो। हजुर 73मा सुरु गरेपछि पछाडि 73 माघ 10 गते प्रारम्भिक चरणको पहिलो चरणको मिटिङ बस्यो। त्यस पछाडि हामीले लगभग एउटा समिति गठन गरेर प्रारम्भिक कामहरूदेखि नै सुरुवात गऱ्यौँ। अनि जस्तो त्यो गर्ने बेला अब जस्तो तपाईँको अरू कस्तो के छ? जस्तो यहाँ चाहिँ यो यहाँ नमुना बस्तीको नाम चाहिँ के राखेको के छ? के नमुना बस्ती हो यहाँको? नमुना बस्तीको नाम चाहिँ हामीले नमडोलिङ एकीकृत बस्ती राखेका छौँ। नमडोलिङ एकीकृत बस्ती। हजुर। ए अनि नमडोलिङ एकीकृत बस्ती भन्नाले चाहिँ के बुझिन्छ त्यसले? नमडोलिङ भनेको चाहिँ खास यो गुम्बाको नामबाट हामीले नामकरण गरेको थियौँ। यो गुम्बाको नाम पनि चाहिँ हाम्रो नमडोलिङ सङ्घ गुम्बा हो। हजुर। नमडोलिङको अर्थ चाहिँ बसेको ठाउँ भन्ने कुरा बुझिन्छ। ए हजुर। अरू बसेको ठाउँ भन्नाले मान्छे बसेको चाहिँ कि जमिन बसेको ठाउँ? ए जमिन सम्म ठाउँ भएको हुनाले चाहिँ हजुर हजुर। ए अब जमिन पनि त सम्मै छ के होइन? नमडोलिङ भन्नाले त्यसरी नमडोलिङ एकीकृत बस्ती भनौँ होइन? ए यो चाहिँ कति नम्बर वाडा के पर्छ? यो मेलम्चीको 12 नम्बर वडा पर्छ, गिरानचोर भन्ने ठाउँ हो। हजुर। ए मेलम्चीको 12 नम्बर वाडा नगरपालिका। हजुर। वडा नम्बर 12 गिरानचोर। यो चाहिँ 62वटा घर भएको बस्ती भयो भूकम्पपछि पुनर्निर्माण भएको होइन सर? अनि अरू के छ यहाँ चाहिँ के जानकारी केही दिनुपर्ने छ? अरू हामीले अब स्टाफ सुन्दरताको पक्षलाई चाहिँ अलिकति मिलाउने भन्ने कुरा छ। मान्छे यो ग्रामीण क्षेत्र भएको कारणले गर्दाखेरि खासै मान्छेको आवश्यकताहरू चाहिँ खेतीपातीदेखि लिएर गाईबस्तु सबै कुराहरू चाहिँ समेट्नुपर्ने कारणले गर्दाखेरि सुन्दरताको पक्षसँग त्यति धेरै हामीले चाहिँ यसलाई झल्काउन सकिरहेको छैनौँ। र धार्मिक हिसाबले हामी सबैजना एउटै धर्ममा आबद्ध छौँ। सांस्कृतिक हिसाबले पनि हामी एउटै खालको संस्कृतिमा चाहिँ रमिराखेका छौँ। र अब बाँकी रहेको अब यसको आफ्नो फाउन्डरले हामीलाई के भनिरहेको थियौँ भने यसले लाइभलीहुडको प्रोग्रामहरू सञ्चालन गरेर यहाँको मान्छेहरू आत्मनिर्भरताको लागि चाहिँ के गर्न सकिन्छ। अहिले पछिल्लो चरणमा सबैजना विदेशी नै सबैजना चाहिँ बाहिरमा त कुदिरहनु पर्ने समस्याहरूले गर्दाखेरि चाहिँ लाइभलीहुडको प्रोग्रामहरूलाई चाहिँ अलिकति
ल्याउन सकिरहेको छैन र कामयाबी र एकदम दीर्घकालीनसम्म चाहिँ टिक्न सक्ने मान्छेलाई लाइफसँग टच हुन अलिक प्रभाव हुने खालको चाहिँ कामहरू चाहिँ ठ्याक्कै यही गर्न सकिँदाखेरि चाहिँ राम्रो होला भन्ने कुरा चाहिँ हामीले निर्क्युर गर्न सकिरहेका छैनौँ, जसले गर्दाखेरि त्यो चाहिँ रनिङमै छ भन्नु पऱ्यो। अनि जस्तो तपाईँको यहाँ कोही मान्छेले ल म चाहिँ यस्तो यो यत्रो 62वटा परिवारलाई म यो ट्रेनिङहरू दिन्छु, यो गऱ्यो भनेपछि चाहिँ देश विदेशमा चाहिँ यो सामानहरू उ गर्न मिल्छ, या ह्यान्डिक्राफ्टकै सम्बन्धी जस्तो घरेलुले भन्ला कसैले, अनि त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी कोअर्डिनेट गर्नुहुन्छ, केही छ त्यस्तो? त्यो सन्दर्भमा त्यही त हामी त्यो लाइफ प्रोग्राम अन्तर्गतबाट नै चाहिँ अब मान्छेलाई आत्मनिर्भर बनाउनको लागि चाहिँ केही चाहिँ सिपमूलक तालिमहरू दिन सकिन्छ कि भन्ने कुरामा चाहिँ बारम्बार छलफल गऱ्यौँ। तर मान्छे खेतीसँग पनि जोडिएको र चाहिँ त्यो स्पेसल्ली त्यो ह्यान्डिक्राफ्टहरू मात्र निर्माण गर्ने र अरू चाहिँ व्यवसायगत हिसाबले मात्र चाहिँ अब लाग्ने लागि चाहिँ अलिकति त्यो तालमेल नमिलेको कारणले गर्दाखेरि चाहिँ र त्यो विभिन्न सङ्घ संस्थाहरूले दिने ट्रेनिङहरू 7 दिनको ट्रेनिङ दिन्छ, त्यो न त्यसले चाहिँ सिप पुरा गर्न सकिन्छ, न चाहिँ त्यसले अब कुनै काममा प्रभावकारिता देखिन सकिन्छ। त्यो नहुँदाखेरि चाहिँ एकदम जीवन व्यवहारसँग चाहिँ जोडिने के हुनसक्छ भन्ने कुरा नै ठ्याक्कै चाहिँ अब यो मार्केटको हिसाबले चाहिँ टाढो रहने र कच्चा पदार्थ पनि उतैबाट ल्याउनु पर्ने र फिनिसिङ भएर पनि सामग्री फेरि उतै पुऱ्याउँदाखेरि चाहिँ त्यो तल्लो बस्तीमा गलैँचा उत्पादन गरिरहेको छ, ह्यान्डिक्राफ्ट अन्तर्गत गलैँचा उत्पादन गरिरहेको छ। गलैँचाको चाहिँ बजार भनेको पनि काठमाडौँ छ, कच्चा पदार्थ पनि काठमाडौँबाट झिकाउनु पर्ने। त्यसो हुँदाखेरि चाहिँ मान्छेलाई ठ्याक्कै चाहिँ अब यो कस्टको हिसाबले चाहिँ यहाँको चाहिँ काम गर्ने मान्छेलाई कस्ट अलिक कम पर्ने, जसले गर्दाखेरि आफ्नो जीविका उपार्जनको लागि चाहिँ अलिक प्रभावकारिता नदेखिने कारणले गर्दाखेरि यहीँ उत्पादन हुने कुरा र यही भएको कच्चा पदार्थलाई प्रयोग गर्ने कुरामा चाहिँ हामीले प्रारम्भिक चरणको छलफलहरू त चलायौँ, तर ठ्याक्कै चाहिँ यही गर्दा चाहिँ बेटर होला भन्ने कुरा चाहिँ न्युक्लियर गर्न सकेनौँ र त्यसलाई अलि ठ्याक्कै यहाँनिर पुऱ्याउन सकिन्छ भन्ने कुरा छैन। अनि जस्तो तपाईँहरूले त यो समस्या उ गर्नुभयो, यहाँ मेन पावर छ, तर यही मेन पावरलाई यही तपाईँको कोही मान्छे यो भिडियो हेरेर कोही मान्छे सम्पर्कमा आउन चाह्यो भने चाहिँ सम्पर्क नम्बर, हजुरको नाम भनिदिन मिल्छ? मिल्छ। हजुर, कर्मश्री लामा, मेरो सम्पर्क नम्बर 98 511 92 407, ठेगाना सिन्धुपाल्चोक मेलम्ची 12 गिरानचौर, नमडोलिङ एकीकृत बस्ती। नम्बर फेरि एकपटक भनिदिनु, मान्छे सर र बिर्सिदिनु, फेरि एकपटक भनिदिनु। कन्ट्याक्ट नम्बर 9851 92407। अनि म पनि यसमा चाहिँ हजुरको नम्बरहरू म रो गरिदिन्छु, अनि कर्मश्री लामा होइन, उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि अरू केही छ तपाईँ जस्तो मैले यो घरको माथि यो रातो अर्को देखेको छु होइन, यो चाहिँ के होला? यो घरको माथि छतमा चाहिँ यो एउटा टोली आइपुगेको थियो, यो के छुट्टै खालको आर्ट गर्ने टोली, हजुर, जसले चाहिँ त्यो मसँग फोटो पनि होला सायद। हजुर, तिनीहरूले चाहिँ एउटा यहाँको सबै घरहरूको चाहिँ एउटा ठ्याक्कै एउटै खालको सिन देखिने गरेर एउटा आर्ट गरेको थियो त्यो तत्कालीन क्रममा। त्यो चाहिँ नेपाली एउटा के जातिले लेखेको कविताको चाहिँ त्यो उर्दू भाषामा लेखेको थियो खासमा। हजुर, उनीहरूले चाहिँ आफ्नो भाषाबाट चाहिँ त्यो आर्ट गरेको थियो। त्यतिखेरको चाहिँ माया भन्ने एउटा चाहिँ सिम्बोल जनाउने गरेर चाहिँ एउटा आर्ट गरेको थियो। यो चाहिँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, घरको माथि छतमा चाहिँ रातो अनि विभिन्न कलरको निलोले चाहिँ मलाई त नेपालको झन्डा जस्तो लाग्यो होइन। अनि यसमा चाहिँ छुट्टै अर्कै रहेछ, प्रत्येक घरलाई चाहिँ छोएर यो बनाएको छ। तपाईँहरूले यो देख्न सक्नुहुन्छ यहाँ माथिबाट, यो घरको सबै घरको चाहिँ माथि छतमा चाहिँ विभिन्न प्रकारको कलरहरू गरिएको छ। यो चाहिँ माया सिम्बोल हजुरले भिडियो हेरिदिनु होला, हजुरहरू यहाँसम्म आइदिएर चाहिँ यहाँको जानकारी लिइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र सँगै चाहिँ अब हामीलाई माया गरेर हामीलाई चाहिँ हाम्रो ठाउँलाई हेर्नको लागि टाढादेखि आइदिनु भएर यहाँको यति जानकारी लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद।